हेलो एभ्रिवान, हार्डवेयर टेक्निशियन च्यानलमा तपाईलाई म स्वागत गर्न चाहन्छु। म तपाईलाई एउटा इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण चाहिँ एप्लिकेसनको बारेमा म तपाईलाई बताउन गइरहेको छु, जुन कि तपाईले चाहिँ एन्ड्रोइड फोनमा चाहिँ तपाईले जतिखेर पनि त्यो फोटो मजाले चाहिँ एडिट गर्न सक्नुहुन्छ। फोटोलाई विभिन्न किसिमका तरिकाले विभिन्न तरिकाले चाहिँ त्यसलाई ढाँचामा तपाईले मजाले चाहिँ बनाउन सक्नुहुन्छ र विभिन्न किसिमले चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा लाइक फोटोसप जस्तै हो त्यो चाहिँ एप्लिकेसन। त्यो एन्ड्रोइड फोनको लागि एकदमै युजफुल पनि छ, धेरै राम्रो पनि छ, धेरै प्रयोगको लागि एकदमै राम्रो छ। फोटोहरु एडिट गर्नु पर्यो, कुनै पनि एडिट गरेर तपाईले चाहिँ फोटोमा लेख्नु पर्यो, विभिन्न किसिमका चाहिँ त्यो फोटोसप जस्तै बनाउनु पर्यो भने पनि यसलाई धेरै काम गर्छ। एन्ड्रोइड फोनको लागि महत्त्वपूर्ण एप्स छ, त्यसको लागि म तपाईलाई जानकारी दिन गइरहेको छु। प्लिज त्यो जानकारी दिनुभन्दा पहिला त्यो एप्सको बारेमा केही विस्तृत रूपमा चाहिँ भन्नुभन्दा पहिला तपाईले चाहिँ मेरो चाहिँ हार्डवेयर टेक्निशियन च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र सँगै भएको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला र कमेन्ट, शेयर र लाइक गर्न चाहिँ नभुल्नु होला। यति गरिसकेपछि तपाईलाई म चाहिँ सिकाउन गइरहेको छु। हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम हो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरमा जानु होला। त्यो एप्लिकेसन डाउनलोड गर्नको निमित्त यहाँ चाहिँ सर्च गर्नु होला। सर्च बारमा प्ले स्टोरको सर्च बारमा गएर PICS लेख्नु होला। PICSART यो चाहिँ तपाई एप्सको नाम हो। पिक्सआर्ट भन्ने छ, त्यसलाई एमा क्लिक गर्नु होला र यस्तो फेस इन्टरफेस देखाउँछ। यहाँ चाहिँ तपाईले चाहिँ मेरो चाहिँ अलरेडी डाउनलोड गरिसकेको छ। यहाँबाट तपाईले मजाले के गर्नु होला, डाउनलोड गर्नु होला। यो चाहिँ यस्तो इन्टरफेस छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ यस्तो पिक्सआर्ट लेखेको छ, फोटो एडिट लेखेको छ। यो चाहिँ तपाईले यहाँबाट डाउनलोड गर्नु होला र यदि डाउनलोड गरिसकेपछि म तपाईलाई अब कसरी युज गर्ने भन्ने विषय सिकाउँछु। तपाई पिक्सआर्टमा जाने क्लिक गर्ने, ओपन गर्ने यो एप्सलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। हेर्नुहोस्, एकदमै ध्यान दिएर म तपाईलाई सिकाउन गइरहेको छु। यति गरिसकेपछि यसलाई क्यान्सल गर्ने र यहाँ चाहिँ यस्तो इन्टरफेस देखाउँछ। यता हेर्नुहोस्, यसरी ओपन हुन्छ। यसरी ओपन भइसकेपछि यता हेर्नुहोस्, यहाँ चाहिँ तल हेर्नु होला। तपाईले यता तल चाहिँ यता यो प्लस सिम्बल देखाइरहेको छ। यता हेर्नुहोस्, यो प्लस सिम्बलमा क्लिक गर्नु होला। यो प्लस सिम्बलमा म तपाईलाई कसरी एडिट गर्ने म सर्टकटमा बताइरहेको छु, ध्यान दिएर सुन्नु होला। हेर्नु होला, यो चाहिँ प्लसमा चाहिँ क्लिक गर्ने। प्लसमा क्लिक गरिसकेपछि तपाईहरु फोटोहरु मजाले यता हेर्नुहोस्, तल अलि स्क्रोल डाउन गर्ने। यसै तल गरिसकेपछि यहाँ चाहिँ क्रिएट न्यू भनेछ। क्रिएट न्यू, यहाँ क्रिएट न्यू गर्ने। क्रिएट न्यू गरिसकेपछि यहाँ चाहिँ तपाईले यहाँ चाहिँ अब चाहिँ फोटोहरु मजाले के गर्न एडिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ के गर्दा यता न्यू गर्नुभयो भने न्यूमा तपाईले कति मेगापिक्सलको बनाउनुहुन्छ। तपाईले चाहिँ यदि युट्युब च्यानल बनाउनु भएको छ भने युट्युब च्यानलको ब्याकग्राउन्डमा तपाईले आर्ट हाल्नु पर्यो भने त्यसमा चाहिँ तपाईले 2500 देखि माथि र 1460 सम्म माग्छ। त्यो चाहिँ पिक्चर बनाउनको निमित्त सबैभन्दा युजफुल भनेको युट्युब च्यानलको आर्ट बनाउनको निमित्त, फोटो चाहिँ त्यो चाहिँ एडिट गर्नको निमित्त सबैभन्दा इम्पोर्टेन्ट एप्स यही मानिन्छ। त्यसकारण गर्दा यहाँ हेर्न सक्नुहुन्छ 1280 बाट 1024, त्यसैले 25 देखि 60 देखि 1460 सम्मको तपाईले फोटोहरु मजाले एडिट गर्न सक्नुहुन्छ। तपाईलाई कत्रो चाहिन्छ त्यो साइज त्यो अनुसारको बनाउन सक्नुहुन्छ। मैले चाहिँ 2560 देखि 1460 मा क्लिक गरे। त्यसपछि अगाडि जानु होला र यति गरिसकेपछि तपाईले यहाँ चाहिँ राइट साइडमा हेर्नुहोस्, यता तल बटनतिर हेर्नुहोस्, यहाँ चाहिँ प्लसतिर छ। यो फोटोमा यहाँ क्लिक गर्नु होला। यता हेर्नुहोस्, यो यता छ, यहाँ क्लिक गर्नु होला। यता क्लिक गरेपछि फोटोमा जानु होला। फोटो कुनै पनि एउटा फोटो चाहिँ सिलेक्ट गर्नु होला। जस्तै इक्जाम्पलको लागि मैले यो फोटो एकचोटिको लागि सिलेक्ट गरेँ। अब कत्रो चाहिन्छ त्यही अनुसार गरेर क्लिक गर्ने। अब क्लिक गरेपछि यसलाई चाहिँ मजाले यहाँबाट ट्याक्क पारे यस्तो गरेर ट्याक्क फुल बनाउन पनि सक्नुहुन्छ। तपाई यो फोटो कत्रो चाहिन्छ तपाईले त्यही अनुसारको मजाले यसलाई सानो ठुलो यसरी जत्रो पनि बनाउन सक्नुहुन्छ। मजाले तपाईले यसलाई एडिट सेडिट कसरी बनाउने, यसलाई ठुलो सानो मजाले तपाईले बनाउन सक्नुहुन्छ। अब यति भइसकेपछि अर्को चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने यहाँमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टेक्स्टमा जाने। टेक्स्टमा मजाले तपाईले के लेख्नु पर्यो भने एकदमै इम्पोर्टेन्ट कुराहरु यहाँ म लेख्न सक्नुहुन्छ। विभिन्न किसिमको चाहिँ देखाएको छ। यो तरिका कुन इन्टरफेसमा तपाईले चाहिँ लेख्नुहुन्छ मजाले त्यो लेख्न सक्नुहुन्छ। र यति गरिसकेपछि यति गर्ने र अर्को चाहिँ यहाँ लेयरहरु पनि ल्याउन सक्नुहुन्छ। लाइक मैले अघि भने लेयरहरु तपाईले 1 2 3 को लेयरहरु मजाले यहाँबाट लेयर लिन सक्नुहुन्छ। फोटो चाहिँ कस्तो टाइपको बनाउने यहाँ चाहिँ मजाले तपाईले यहाँबाट तपाईले क्वालिटीहरु र फोटोको चाहिँ के गर्दा डिस्क्रिप्सनमा दिन सक्नुहुन्छ। मजाले यहाँबाट यो चाहिँ कस्तो कलर राख्ने सबै चीज छ। यहाँ तपाईले हरेक चीजहरु यहाँबाट चाहिँ लिन सक्नुहुन्छ। तपाईले मजाले हेर्न सक्नुहुन्छ कति मजाको चाहिँ यहाँ चाहिँ कस्तो राख्ने, फोटोमा ब्याकग्राउन्ड कस्तो राख्ने सबै चीजहरु छ। तपाईले यहाँबाट मजाले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट क्रिएट गरेर मजाले फोटो एडिट गर्न सक्नुहुन्छ।
र अर्को चिज यहाँ त तपाईँलाई अर्को महत्त्वपूर्ण चिज के रहेछ भने यहाँबाट फोटो लिएर फेरि मजाले तपाईँले एउटा फोटो लिएर यता हेर्नुहोस् म तपाईँलाई सिकाइरहेको छु एउटा चाहिँ सर्टकट ट्रिक सिकाइरहेको छु फोटो क्लियर चाहिँ लिइसकेपछि मजाले जुन जस्तो सुकै इन्टरफेसमा तपाईँले चाहिँ यहाँ एडिट गर्न सक्नुहुन्छ मैले यो फोटोलाई एडिट गर्नुको निमित्त यता हेर्न सक्नुहुन्छ मजाले यत्रो फुलमा पनि लिन सक्नुहुन्छ यत्रो फुलमा लिइसकेपछि यसलाई पनि एडिट गर्न सक्नुहुन्छ त्यसपछि फेरि विस्तृत रूपमा चाहिँ एडिट गर्नुको निमित्त अरू के लेख्नु पर्यो भने यहाँबाट लेख्न तपाईँलाई अप्ठ्यारो भयो भने माथि एरो दिएको छ यो चाहिँ राइट साइडको कर्नरमा एरो दिएको छ एरोमा क्लिक गर्नु होला र त्यसमा एरोमा क्लिक गरेपछि सेकेन्डमा फर्स्टमा सेभ भन्ने छ सेभ नगरेर तपाईँले एडिट अप्सनमा एडिट इमेजमा जाने एडिट इमेजमा गइसकेपछि तपाईँले कत्रो बनाउन चाहनुहुन्छ यो चाहिँ कत्रो बनाउने यसरी मजाले एडिट गर्न सक्नुहुन्छ केही लेख्नु पर्यो तपाईँले केही लेख्नु पर्यो भने मजाले यहाँ छ ब्युटी कुन चाहिँ जस्तो सुक्यो भने तपाईँ यहाँ हरेक चिज छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले इन्टरफेसहरू सबै तपाईँले यहाँ देखाइरहेको छु तपाईँले हेर्न सक्नुहुन्छ मजाले तपाईँले यहाँबाट लिन सक्नुहुन्छ र यसै गरी तपाईँले एडिट गर्न सक्नुहुन्छ यहाँ टेक्स्ट पनि छ यहाँ चाहिँ तपाईँले रोटेटहरू सेपहरू आईहरू आँखाहरू मिलाउनु पर्यो त्यो भने सबै चिज तपाईँ एज अ सेम लाइक मैले अघि नै भने एउटा फोटोसप जस्तै छ यो एकदमै राम्रो छ इफेक्टहरू तपाईँलाई कस्तो कस्तो राख्ने इफेक्टहरू छ सबै यहाँ कस्तो इफेक्ट चाहिन्छ तपाईँलाई त्यस्तै खालको इफेक्टहरू छ यहाँ इफेक्टहरू मजाले राख्न सक्नुहुन्छ र त्यसै गरी तपाईँले यहाँ चाहिँ टुल्सबाट इफेक्टहरू राख्न सक्नुहुन्छ त्यसपछि तपाईँले मजाले टेक्स्टमा जस्तै टेक्स्ट गर्नु पर्यो भने टेक्स्टमा जाने हेलो यी मजाले तपाईँले यो मजाले तपाईँ टेक्स्ट गर्न सक्नुहुन्छ यी अब तपाईँले टेक्स्ट गर्दाखेरि यो कत्रो चाहिन्छ साइज र तपाईँले कुन कुन कलरमा राख्ने कलरहरू मजाले यहाँ चाहिँ ब्ल्याक व्हाइट जस्तो सुकै कलर पनि राख्न सकिन्छ मजाले राख्न सक्नुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ यी त्यहीभन्दा अर्को कलरमा यस्तो पनि राख्न सकिन्छ तपाईँले एकदमै राम्रो युजफुल छ त्यसकारणले प्लिज यो चाहिँ एकदमै राम्रो छ र एन्ड्रोइड फोनको लागि एकदमै बेस्ट एप हो यो एप तपाईँलाई मैले यत्रो महत्त्वपूर्ण सिकाएको छु तपाईँले ध्यान दिएर हेर्नुहोस् र तपाईँले यसलाई डाउनलोड गरिहाल्नु होला मैले चाहिँ यो भिडियो तपाईँलाई यो सिकाइसकेपछि मैले तपाईँ यो भिडियो जुन अपलोड गरेको भिडियोको तपाईँ डिस्क्रिप्सनमा चाहिँ मैले यसको एप्सको चाहिँ लिङ्क पठाइसकेको छु त्यो चाहिँ मैले चाहिँ यहाँ इन्क्लुड समावेश गरिसकेको छु तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र यति भन्दै तपाईँले मजाले विषयमा तपाईँलाई सिकाएँ विशेष गरी युट्युब च्यानलहरूको लागि आर्ट बनाउनु पर्यो भने आर्ट भनेको पछाडि ब्याकग्राउन्डको चाहिँ फोटो राख्नु पर्यो भने यहाँबाट धेरै हाई क्वालिटीको फोटोहरू बनाउन सकिन्छ 25 12 1400सम्मदेखि 25सम्मको क्वालिटी बनाउन सकिन्छ त्यसकारणले गर्दा तपाईँले मजाले योबाट बनाउन सक्नुहुन्छ यति भन्दै प्लिज सब्सक्राइब गर्न नभुल्नु होला र सँगै भएको बेल आइकनमा दबाउन नभुल्नु होला र आगामी आउने दिनहरूमा पनि तपाईँलाई राम्रो राम्रो भिडियोहरू उपलब्ध गराउन सकूँ र म तपाईँलाई सहजैसँग जानकारी दिन पाऊँ भन्दै आजलाई यति नै भन्दै बिदा हुन्छु हस् धन्यवाद।